यो मरेसिया छ, यो भैया छ, अब मान्छेलाई अलिअलि दिमाग पाया छ, कसैले दाई भन्छ, कसैले भाइ भन्छ, कसैले यस्तो यस्तो कुरा भन्दैन। कुनै हामीहरू कबाडी सामान लिने गयो भने भाइले भाइ आइजा फल्ला सामान छ यस्तो भन्छ। मान्छेहरूलाई अब बुद्धि भइसकेको छ नि तपाईँहरूलाई, जस्तो मान्छेले बुद्धि छैन। अब पढाइ लेखाइ मान्छेलाई भइरहेछ, विदेशबाट मान्छेहरूले आउँछ घुम्न, यताउता बुद्धि सिकेछ मान्छेहरू। अनि त्यसपछि सर के छ कि यहाँको मान्छे अब एकदम राम्रो छ, अब पहिला जस्तो मान्छेहरूले यस्तो बोल्दैन, केही कुरा राम्रै कुरा भन्छ अहिले। अनि यो खाली सिसी डट कममा हामी काम गरेर अलिअलि इज्जत पनि पाएछ, मान्छेले बोल्दैन त्यति, भाइ भनेर बोलाएर बोल्छ, दाइ बोलाएर भन्छ, हामी पनि दिदी भन्छु, सर भन्छु, हजुर सर भन्छु। दिदीले भन्नुभयो कि यो कहाँ जान्छ बाटो, अनि म भनेको यो यो चाहिँ जान्छ ब्याङ्कतिर जान्छ, बालुवाटार सिधा सिधा भेन्चर्सतिर जान्छ, यस्तो यस्तो दिदीले बताउनु भयो। म पनि अलिअलि इङ्ग्लिस पढाएको छु नि, तर बोल्दैन इङ्ग्लिस, तर एबिसी यस्तो पढ्न आउँछ, त्यो अलिअलि भाषाले समात दिन्छु कि यो फल्ना ठाउँ जान सक्छ। सजिलो भयो सर, मान्छेहरूले पनि चिन्न लाग्छ, यो राम्रो मान्छे खाली सिट डट कमबाट आएको मान्छे छ, हामी जोख्ने पनि राम्रोसित राखेको छु। र मान्नु कि अरूले रेट 2 रुपियाँ बढाएर दिन्छ भने जोख्दैन, राम्रोसित जोख्दैन, उहाँ रेट सही बताउँदैन। हामीहरूको त काम छ कि गयो काँटा लिएर जान्छु, अनि डिजिटल काँटा छ हामीसँग, जान्छु अनि त्यसपछि जहाँ जोख्छु पत्रिका छुटाउँछु, कापी छुटाउँछु, किताब छुटाउँछु, सबैको रेट बेलुकै बेलुकै छ, अनि जोखेर हामीहरू ल्याउँछु। अनि मान्छेहरूले विश्वास यस्तो गरिदियो भने हामीहरूको व्यापार बढ्छ। अनि काँटाले जोख्यो भने त विश्वास गर्नुपर्छ नि त हजुर। अब कुनै मान्छेले आउँछ, ल 5 किलोको भनिदिन्छ, 4 किलो छ, 1 किलो त खायो, त्यस्तो हामी भन्न काम छैन, हामी लगेर जोखेर ल्याउने हो अनि त्यसलाई बेच्ने हो।